पछिल्लो एक महिनामा डलरको भाउ 5 रुपियाँले बढेको छ। मङ्गलबार 58 पैसाले बढेको डलरको बिक्री दर 115 रुपियाँ 54 पैसा कायम भएको छ, जुन भाउ एक महिना अघिको तुलनामा 5 रुपियाँले बढी हो। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार डलरको भाउ एक महिना अघि साउन 11 गते 110 रुपियाँ 54 पैसा थियो। अमेरिका र चिनबीच बढ्दै गएको व्यापार विवादका कारण डलरको भाउ बढ्दै गएको थियो, तर पछिल्लो समय भारतले जम्मू कश्मीरलाई केन्द्रीय सरकारको मातहतमा ल्याउने निर्णय गरेसँगै भारतीय अर्थतन्त्र कमजोर बन्न जाने विश्लेषण अर्थविदहरूले गरेका छन्। त्यसैले गर्दा भारतीय मुद्रा कमजोर देखिएको छ। भारतीय मुद्राको संकुचन भएपछि डलरको भाउ बढेको छ। नेपाली रुपियाँ र भारतीय रुपियाँ बीच स्थिर विनिमय दर रहेकाले नेपाली रुपियाँ पनि अवमूल्यन भएको छ, जसले गर्दा नेपालमा पनि एक महिना यता डलरको भाउ बढ्दै गएको छ। डलरको भाउ बढ्दा रेमिट्यान्स बन्न सक्नेछ, तर आयातित अर्थतन्त्र भएकाले व्यापार घाटा झनै बढ्न जान्छ। आयातित सामान महँगो पर्ने भएकाले बजारमा मूल्य वृद्धि हुन सक्नेछ।